यो फ्राइडे त स्कुलमा प्रोग्राम छ अरे नि होइन अनि यो चसिसलाई चाहिँ कसले राख्छ म त राख्दिनँ यसलाई म त राख्दिनँ चसिसलाई तामी ढुक्क हारिन्छ यसलाई म पनि राख्दिनँ यो हाम्रो टिममा हाम्रो टिम पनौती लाग्छ यार अनि यस्तो पनौती ल्याएर कसलाई हार्न मन लाग्छ म पनि राख्दैन यसलाई मेरो टिममा आफ्नो साथीलाई जिस्काउनु हुँदैन नि किन भनेको यस्तो ल दिया तिमीले भन त यसको एन्सर के हुन्छ भनेर 70 डिग्री हुन्छ म्याम गुड सिट डाउन ल अब भोलिको होमवर्क सारे त सबैले ल आजको लागि यति हेभ अ गुड डे ए चस्मिस खुबै जान्ने भएपछि सन मेमले सोधेको त फटाफट भन्छ त अब गरेर देखा त ताकेट हामीले भर्खरै एउटा दृश्य देख्यो जसमा स्कुलको एउटा क्लासमा भएको गतिविधि त्यो नानी जसको जन्मैबाट आँखा एकदमै कमजोर या भन एकदम कम देख्ने भएकाले उनकै साथीले समय समयमा उनलाई हेप्ने गरेको देखियो अब हेरौँ त्यो नानी घर पुगेपछि के भयो त के उनी घरमा खुसी साथ बसेकी छिन् या उनी दिनदिनैको हेपाईबाट पीडित भएकी छिन् अबको कार्यक्रममा खरतिरको शुक्रबार स्कुलमा कार्यक्रम छ अरे राख्ने अरे यो भए पा त हारिन्छ भन्छन् के म पनौती हो र मम्मी नरौ नानी नरौ भगवान्ले पनि मलाई मात्रै किन यस्तो गरेको होला नरौ नानी भगवान्ले तिमीलाई आँखा कमजोर बनाएर के हो त तिमी अरू सबै कुरामा अब्बल छौ बरु हिँड जाऊ बिचारी नानी कति पीडामा स्कुल जस्तो त्यो ठाउँमा उनकै साथीले सधैँ हेप्ने गर्दैरहेछन् यो दृश्य हेर्दा मलाई पनि नराम्रो लाग्यो अब हामी स्कुलको अर्को दिनतर्फ स्कुल गर्दै जाँदै गर्दाको बाटोदेखि स्कुलसम्मको अर्को दृश्य हेरिहालौँ है त चस्मिसले नि हामीलाई कहिले एउटा देख्नलाई तिमीहरूले मलाई किन यस्तो भनेको खालि तिमीहरू त मेरो साथी हौ नि पहिला चस्मा खोलेर यो कतिवटा उलाउ भन्छ अनि त्यसपछि पहिला हामी तेरो साथी भन्छौँ यो चस्मिसले आँखा दिए पो भन्छ आमी
दाम। थैंक यू। मेरा के लिए तो मन के मन देख मेरे आँखा कमजोर भो कि अस्तिम तिमले भन त यसको एन्सर के हुन्छ भनेर ला म त केही पनि देखेको छैन अरु जान्दिन अन्छ जान्दिन मेम ल बस ल दिया तिमले भन त यसको एन्सर के हुन्छ भनेर ए स्क्वायर प्लस 2 ए बी प्लस बी स्क्वायर हुन्छ मेम सिट डाउन ल बस आज हामीले फर्मुला पढ्यौ भोलिको लागि फर्मुला पढेर आउने आजको लागि यति बाई आज त मैमले पढाएको मैले त केही पनि देखेन मेरो नि आँखा कमजोर भएछ कि के हो म पनि अब डक्टरकोमा गएर चेकअप गराइहाल्नु पऱ्यो मलाई नि चस्मा लगाएको मन पर्दैन मलाई त्यसैमाथि साथीहरूले जिस्काइहाल्छ म त चस्मा लगाउनु पऱ्यो भने त लाउँदै लाउन्न अह म त लाउँदै लाउँ अहिलेसम्म हेरेको दृश्यसम्म आइपुग्दा जसले सुरुबाटै नै हेप्ने जिस्काउने त्यो साथी आज बोर्डमा लेखेको कति पनि देखेन उसको आँखाले नदेखेपछि आत्तिँदै भौतारिँदै मैले त जान्दिनँ म्याम भनेर कुरालाई तारिदिएको छन् यतिकैमा उनी हस्पिटल गएपछि अर्को दिन स्कुलमा के भयो हेरौँ न त अब आज मैले त केही पनि देखेको छैन गोजीमा भएको चस्मा झिकेर लाम भन्ने साथीहरूले जिस्काउँछ आज त मेमले सोध्नुभयो भने जान्दिनँ भन्छु ल आज हामी चिल्ड्रेन्स डेको बारेमा गर्छौँ र असिम तिमीले भन त चिल्ड्रेन्स डेको बारेमा कुनै कुराहरू जान्दिनँ म्याम म्याम उसको टाउको दुखेको छ अरे आज त्यही भएर उसले भन्न सकेको छैन म भन्छु नि बिहा तिमीले आफ्नो साथी भनेर उसलाई बचाउन खोजिरहेको हो नि म्याम ऊ र म नर्सरी क्लासदेखि 10 क्लाससम्म सँगै पढ्दै आएका छौँ उसले मलाई साथी नभने पनि ऊ त मेरो साथी नै हो नि म्याम गुड तिमी जस्तो साथी पाउनु त भाग्यमानी हो ल बस असिम तिमीले भन त यसको एन्सर हुँदैन म्याम तिम्रो टाउको दुखेको होइन तिम्रो आँखा कमजोर भएको हो तिम्रो मम्मीले फोन गरेर भन्नुभएको थियो पहिलो बेन्चमा राख्ने र चस्मा लगाएर पढ्न लगाउने भनेर होइन म्याम होइन मसँग चस्मै छैन ल त्यसो भए भन्नु त कोर्टमा के लेखिएको छ भनेर देखेनौ नि त्यो पकेटमा भएको चस्मा झिकेर लगाऊ ल केटा हाम्रो क्लासमा त आउँदै दुईवटा चस्मिस भयो त आशिष तिमीले यो के भनेको आफ्नो साथीलाई जिस्काउनु हुँदैन नि किन भनेको तिमीले यस्तो नरौ नरौ केही हुँदैन तिम्रो आँखा मात्र कमजोर भएको हो यता आउँछ आशिष नरौ नरौ केही हुँदैन तिम्रो आँखा मात्र कमजोर भएको तिमीलाई केही हुँदैन स्कुलमा मम्मी पो आउनु भएछ उसलाई चस्मा लगाउन मन पर्दैन अरे त्यही भएर रोएको रहेका छन् किन रोएको बाबु मेरो नानीले त सानैबाट चस्मा लगाउँदै आएकी छ उसलाई त केही भएको छैन ऊ पनि त तिम्रै साथी हो नि के भएर मैले भनेको थिएँ नि आज तिमी ठिक छौ तर केसलाई थाहा छ र भोलि के हुन्छ भनेर हिजोसम्म मलाई चस्मिस आँखा नदेख्ने पनौती भनेर हेप्ने साथी आज उस्तै आँखा कमजोर भएको छ मैले भनेको थिएँ साथी आज तिमी ठिक छौ के थाहा भोलि कसलाई के हुन्छ यस्तो मान्छेलाई सानो सम्पद र मायाको खाँचो हुन्छ तर उसैलाई अनेक अनेक नाम दिई अपाङ्ग भनेर हेला गर्छ आँखा नदेखिएले
हामीले साथ खोजेको हुन्छ नि उसले बोक्न खोजेको सामान उसको साथीले बोकिदियोस् तर तर विडम्बना हाम्रो यो समाज जसलाई अरूको माया साथ र छपट चाहिन्छ उसलाई विभिन्न नामले हेला गर्छ अपाङ्ग बनाउने चस्मिस आँखा नदेख्ने लङ्गडो यस्तै यस्तै नाम दिएर झन् समाजदेखि टाढा टाढा गरिदिन्छ साथी मैले तिमीलाई आँखा नदेख्दा मैले कति जिस्काएँ अहिले मलाई बल्ल थाहा भयो कि तिम्रो आँखा नदेख्दा पीडा कस्तो हुन्थ्यो हामीले जिस्काउँदा तिमीलाई कस्तो हुन्थ्यो मलाई माफ गरिदेऊ म तिमीसँग कसरी माफी मागौँ साथी मलाई माफ गरिदेऊ साथी नै यो नाटकमा देखाएको दृश्यले कता कता मञ्चसक्क भएको छ विद्यालयहरूमा विभिन्न खालका शारीरिक या मानसिक अपाङ्ग अशक्त भएका बालबालिकाहरू छन् सानो कुराले अपमान भइरहेका हुन सक्छन् जबकि उनीहरूलाई बढी माया स्नेह र साथ सपोर्टको खाँचो छ विद्यालयहरूमा पनि अपाङ्ग मैत्री हुनुपर्दछ किनकि घर पछिको अर्को घर हामीलाई थाहा छ त्यो विद्यालय नै हो हामीले दया देखाउनुभन्दा पनि माया र सपोर्ट गर्नुपर्छ हामी हेला गर्दै हिँडियो भने पशु र मानव बिचमा फरक नै के रह्यो र त्यसैले हामी मानव बनौँ मानव जस्तो बन्न हामी आजैबाट कम्मर गर्छौँ बाल दिवसको शुभकामना सबैलाई नमस्कार धन्यवाद।